तपाईँहरूको चाहिँ यहाँ कहिलेदेखि बसोबास भयो भन्ने कुनै त्यसको यो गोर्खा बोङकोट भन्दा उता दर्बुङ भन्यो कि भन्छ नाम त मलाई नै आउँदैन त्यता तर दुई नम्बरबाट आएर घर त्यो बुटा के अरे फोरे फाँडेर बसेर यहाँ हजुर भोद्वार घारी भएर भोद्वारे भने अरे अनि त्यसपछि सबभन्दा सिनो भनेको यो ठाउँमा टेकअप गरेको आले रहेछ सर अहिले त विभिन्न थरी आली मगर अरू चाहिँ अब लुङ्याली राणा पात्रे चितौरे यो सुनारी यिनीहरू त अब राणाहरू त धेरै छन् तर मगरको चाहिँ पहिले सुरु आएको चाहिँ आली मगर हामी आली मगर भन्छ हाम्रो बाबुबाजेहरूले भनेको अहिले तिन पुस्ता नै गइसक्यौँ हजुर पहिले दुरी गाउँमा दुई घर भन्थ्यो सर ऊ त्यो पल्लो गाउँ चाहिँ देखेको छ नि अहिले दुई घरको ठाउँमा 30-40 घर भइसक्यो यो चाहिँ अहिले पुरानो बस्ती जस्तो तिन लाखले पुग्यो त थप्नु पर्यो होला नि त एउटा कोठा त पुग्छ सर दुईटा त्यो एउटा कोठा छ कि दुईटा छ त्यो एउटा हो ए यो दुईटा कोठा हो हजुर बाख्रा पालन चाहिँ जताततै जस्तो रहेछ त अहिले बाख्रासँग मूल्य पनि ल्याए नि सर दुई तिनचोटिसम्मबाट पैसा आएको आएछ आज बाख्रा ल्याएको छ नि धेरै बाख्रै छ अहिले भैँसी भैँसीहरू कमै छन् है कमै छ भैँसी पालन किन भैँसीलाई चाहिँ के अलिक बढी दुःख भयो दुःख छ दुःखै किन्न सकेन सर अब एक लाखसम्म भन्छ भैँसी भैँसी नै महँगो भयो महँगो भएछ अहिले दुध त हामी किनेर खाने तै पनि अहिले दुधै छैन अनि घाँसपातको त समस्या छैन छैन सर यहाँ बारी हुन्छ यो पनि छ ए यहाँ चाहिँ दुईवटा कोठा हजुर यहाँ दुईवटा छ ए आधा त बिगारिदिएकै सबै त मोबाइल हो नि खेतीपाती नै मोबाइल भयो एक चिज पनि त फुर्सद हुँदैन खालि मोबाइल हेरिहाल्छ मोबाइलै मोबाइल त्यो उमेरमा तपाईँ के गर्नुहुन्थ्यो नातिनीले मोबाइल हेर्ने उमेरमा तपाईँ चाहिँ हामी त घाँस काट्थ्यो टिभी हेर्नु टिभी नै हुँदैन थियो घाँस काट्थेँ अब त्यहाँदेखि 9 बजे भनेपछि भात खाने स्कुल दौडिने फेरि स्कुलबाट आयो फेरि पानी ल्याउनु पर्ने 15 हो वहाँ जानु पर्थ्यो अहिले 15 कति आधा घन्टा आउनु जाने 1 घन्टा 15 पानी ल्याउनु छ डोको नाम्रो बोकेर त्यो बेला अनि त्यो बेला अहिले पो यो बिजुली सिस्टम आएपछि अनि यहाँ ठ्याक्क हामीले 3 धाराबाट पानी ल्याउने मुहानबाट पानी ल्याउने गऱ्यो फलामको पोल ल्याइयो काठको पोल पनि हरायो अब चाहिँ दिगो दिगो भन्दा नि बिजुलीको चिल्लोबाट के दिगो भने कोही बेला बत्ती नै हुँदैन कोही बेला भुक्नै पर्छ अझै पनि पुरानो साहित्यलाई कामै गर्नुपर्छ अनि यहाँको हाम्रो मगर समुदायले आफ्नै भाषा बोल्छन् कि बोल्दैन सर त्यो भाषा बोल्न बन्द भएको चाहिँ कहिलेदेखि जस्तो लाग्छ तपाईँले तपाईँ सानो छँदादेखि त नै तपाईँले बुवाहरूले बाजेहरूले आफ्नो भाषा नबोलेको नबोल्ने गर्नुहुन्थ्यो कि या कस्तो तपाईँले चाहिँ नबोल्नु भयो यस्तो भयो सर अब बुढा बुढे बुढीहरूले त पहिला बोल्थे अनि मगरले मगरको भाषा सिक्न पर्छ भनेर यहाँ अब कसैले पनि त्यो उत्सुकता लिनु भएन अब हामीले पनि यहाँ बसे त्यो आमा बाउ त मेरो बाउले अलिअलि बोल्थ्यो आमा बोल्दै नबोले लेखबाट आउनु त अनि बच्चाले के हुँदैछ भने सर अब पहिले पनि बाबुले सिकाउनु पर्ने हुन्छ क्या पढाउनु जस्तो क्या गुरुजीले अब बच्चाले पढाउँदाखेरि जस्तै सिकाइदियो भए सिक्थ्यो पनि होला होला त्यो भएर अहिले मगर भाषामा चाहिँ सर मगर भन्नु पनि लाजेछ अब कतिचोटि भयो मगरको मान्छेले मगर भाषा सिकेन कि मगर भन्ने अझै खालि अरूले जे बोल्यो त्यो बाटो मात्रै पछि हिँड्नु त भएन भनेर कुरो पनि भयो नभएन भनेपछि यो भेगमा बस्नु हुने पाए मगरले नेपाली नै भाषा बोल्छन् हजुर आफ्नो भाषा चाहिँ बोल्दैनन् किन त यस्तो यो त अलिक दुःखकै कुरा होइन र हजुर कोही कोहीले त गर्छ सर अब उस्तै मान्छेहरूले त जस्तो मेरो श्रीमतीले बोल्छ जति पनि नि प्रष्टै बोल्नुहुन्छ बोल्छ उनले मगर कुरा अनि उहाँलाई मगर कुरा बोल्नलाई यहाँ अरू मगरहरू छन् त उहाँसँग मगरमै कुरा गर्नु छ छ यतै उयो यिनीहरू बुहारीहरू हुन्छ नि दिदी बहिनी यिनीहरू बोल्छ तर हामी चाहिँ बोल्दैनौँ तपाईँ बुझ्नुहुन्छ कोही कोही त बुझ्छ अब सबै त बुझ्दैन ल हेर्नु त आफ्नै भाषा नबुझ्ने स्थितिमा पुगिसक्यो तपाईँको बाजेले बोल्नु भएको चाहिँ तपाईँले सुन्नुभयो बोल्दैन थियो बाजेले पनि बोल्दैन थियो अनि बोजेले बुवाले पनि नबोल्ने मेरो बुवा मामाले पनि घरमा बोल्दैन थियो हामीलाई बोलाउँदाखेरि यस्तै भाषाले बोलाउने नेपालीहरूले
अहिले यार अलिकति दुःख लाग्दैन, मेरो हाम्रो भाषा त लोप भयो नि भन्ने जस्तो दुःख लाग्दैन? यही त कुरो भइरहेको छ। अब एकातिर पहिलाको मान्छेको पढाइ थिएन, हजुर, अब मुखको मुखी भरमा सिकायो, अहिले भने अहिले बिर्सिने कि त्यसलाई नै इङ्ग्लिस पढ्यो भने त्यसलाई आज एउटा बोल्ने भोलि दुइटा बोल्ने हो, त्यो प्र्याक्टिकल हुन्थ्यो र त्यो गर्थ्यो पनि होला। ए नेपाली कुरा आज के अरे हामीले मगर कुरो किन जानुपर्छ र भन्यो। अब अहिले यत्रो मगर गाउँ ठाउँमा होमस्टे खुलिया छ, भोलि मगरहरू चाहिँ के हो यस्तो बोल्नै जान्दैन त। सबभन्दा कमजोर त हामीले यही देखिहाल्यो, मगरको संस्कार के रहेछ बुझ्न भनेर कोही अध्ययन गर्न यो गाउँमा आयो भने मगर चाहिँ भेटे, मगर भाषा नभेट्दाखेरि त अलिक दुःख लाग्छ नि, अधुरो अधुरो जस्तो त्यति कुरो भएको थिएन सर। बद्री लम्साल यो पालिकाको प्रमुख ऊ थियो क्या अधिकृत, अति यहाँ हाम्रै घरमा आएर बस्या हुन्, हजुर, उसले बोलायो। ऊ बिचार पश्चिमको मान्छे हो, जति बोल्ने क्या छेत बाहुने बद्री लम्साल भने त बाहुने भयो नि बर्मा हाम्रो उनसाथ मजाले गरे। अब त हामी त बोल्दै बोल्दैन, यसको लागि चाहिँ हामीले केही गर्नुपर्छ र किताब ल्याएर मगर यो लाङ्गली मगरहरू बनाएको छ धादिङमा छ होइन, यता पनि छ किताब पनि छ, किताब छापेह ए मगर भाषाको, हजुर भाषा छ नि। अब हामीले यो पनि यसको केही तालिम गराउनु पर्छ है, भोलि आएर तपाईँहरू मगर समुदाय होमस्टे भनेर आउला। अब जस्तो हामी जस्तै सानातिना मान्छेलाई त सामान्य मान्छेले त किन चाहियो, ठुल्ठुलो मान्छेले एउटा त खोज्छ नि त होइन, तपाईँहरूको भाषा कस्तो छ के छ सुन्न चाहन्छ। अब भाषाभूषा नै केही नै थाहा छैन, त्यसको चालन चल्ती नै अब गर्नु नै जान्दैन भने त। यहाँ अहिले तपाईँहरूको यो होमस्टेभित्र चाहिँ मान्छेहरू आइरहनु हुँदाखेरि, पाहुनाहरू आइरहनु हुँदाखेरि चाहिँ तपाईँहरूले आफ्नो लोकल यहाँको स्थानीय संस्कृति देखाउने भनेर चाहिँ तपाईँहरूको मगरहरूकै केही के देखाउनुहुन्छ उहाँहरूलाई? पहिला कुरो त सर होमस्टेको नाच, होमस्टेमा गएपछि होमस्टे नाच कस्तो हो त भने यो आफैले कथेर आफैले बनाएको बनाउँथे नै भनौँ न, त्यो छ जुन छ त्यो छ। ए भोलि चाहिँ ल होमस्टे गयो, ल होमस्टे नाच हेरौँ त, हाम्रो गाउँघरको पढेर बाहिरबाट आउँदा पाहुनाहरूलाई चाहिँ स्वागतम गर्ने होइन, त्यो होमस्टे गीत के अरे मनोरञ्जन देखाउने, त्यसपछि चाहिँ अब उहाँहरूले चाहनाले अब दोरी खेल्छु होइन। तर यो जे गरे पनि नेपाली भाषामै हो नि यो त होइन, दोरी खेले पनि नेपाली भाषा, नाचे पनि नेपाली भाषा सबै। अनि अब उमेरले अहिले तपाईँ कति भन्नुभयो? 63 भइसक्नु भयो, तैपनि हट्टाकट्टा हुनुहुन्छ। अब म हिजो यहाँ आएकोदेखि अघि बिहानको गतिविधि अहिलेसम्म हेर्दा तपाईँ आफै खटेर त्यहाँ चाहिँ बाख्रालाई बङ्गुरलाई लगायत सबै काम भ्याइसक्नु भयो होइन, यो उमेरमा यति हट्टाकट्टा हुनुहुन्छ। अनि केही त्यस्तो शरीरमा केही रोग यताउता अहिलेसम्म ठुलो अलि थला परेर लामो समय बस्नुपर्ने केही भएको छ तपाईँलाई? छैन छैन, म मटाउँदा नि मटाएन, म लेप्न ज्यान यत्रै यत्रै छ, म अब जाहिर खाएर म एउटा हलदारमा 3 दिन पकाएँ हो, बाहिर गएँ। तपाईँ नेपाल आर्मी? नेपाल आर्मीको एउटा हलदार 3-5 सालमा किन एउटै छोरो म, मैले पनि यो पहिलाको कथानाले मेरो बुवा मुवाहरूको स्थिति हेर्दा होइन गाउँटुलको गराइ भनाइ र देख्दाखेरि म अलिकति बिराउँदै थिएँ कि मैले पनि एउटा लिएर नै काम गर्नुपर्छ है, अनि मैले जागिर खानुपर्छ, तर मेरो लागि मात्रै खाने होइन, मैले चाहिँ समाजलाई नै केही गर्नुपर्छ भने त्यतिखेर गरेको हुनाले मैले बच्चाहरूलाई मैले त पढेन, मैले त अब जमानाको स्कुल थियो 5 क्लास पढेको छ, 4 वर्ष 5 पास गर्नु मात्रै, 4 वर्षमा 5 पास गरेँ। अब बच्चाहरूलाई पढाउने सिलसिलामा पढाउँदै गएँ, जम्मै डिग्री पास गरेँ। अब छोरा बुहारी त्यही त ठुलोको पनि अहिले 2टै डाक्टरमा चाहिँ क्यानाडामा गर्दैछ, क्यानाडामा ए अब कान्छी पनि अब उसले हो अलिकति थोरै पढेर 11 पढ्यो 12 पढाएको थियो, अब कोरियातिर लागिहाल्यो कान्छो। अब यहाँ घरमा अहिले को को हुनुहुन्छ? अहिले हामी 2 जना नातिनी थियो, कान्छो नातिनी 1 जना, तपाईँ बुढाबुढी? हजुर 2 जना। अनि आमा कति वर्ष हुनुभयो? आमा 2 वर्ष भने 65 वर्ष भएछ, 65 तपाईँभन्दा 2 वर्ष दिदी ए भनेपछि। अनि अलिक घर सुन्ने सुन्ने लाग्दैन, छोरा सबै लाखापाखा भयो विदेश गए, अनि अब तपाईँ त यही माटोमा खेल्दै हुर्किनु भयो, कहिलेकाहीँ चाहिँ ओहो बुढेसकालमा त झन् सबै वरिपरि बसेर रमाइलो गर्न पाएँ भन्ने बेलामा चाहिँ सबै फेरि छोडेर बुढाबुढी मात्र राखिरहँदा त जिन्दगी अलिक कस्तो कस्तो लाग्दैन के रहेछ यसो बुझ्दाखेरि जिन्दगी के जस्तो लाग्छ तपाईँलाई? यस्तो भयो सर, आफूले सोचे जस्तो भने जस्तो आफ्नो उद्देश्य लक्ष्य पुऱ्याउनु सक्दैन क्या सर, किन हुन सक्दैन भने अब यहाँहरूलाई हामी सँगसँगै राखौँ त, हामी त सधैँ यो कोदो र हलो र कुटो कोदालो बोक्नुपर्छ, भारी बोक्नुपर्छ भने यिनीहरूले किन त
यिनीहरूले किन हामी सधैँ तिमीहरू हामीसँगै बस्नुपर्छ र भोलि हामी प्रथम काल हिँड्नै सकेन भने पनि ल आउनु भाउ भन्दाखेरि पनि भोलि उनीहरू आउनै नसक्ला पनि पैसा पठाउला एउटा इक्की मात्र छ सर इज्जत छ एउटा इज्जत छोला मैले पढेन मेरो श्रीमतीले पढेन भने बच्चालाई नपढाउने छोरोले चाहिँ डिग्री पास गरेर छोरीलाई नपढाउने त्यो छोरा छोरी दुवैले समान रूपमा पढ्न पाउनु पर्यो र तपाईँले हामीले जुन एउटा गरिबी र जुन दुःख भोगाए जीवनमा भोग्यो त्यो चाहिँ उनीहरूले भोग्न नपरोस् बास जति हामीले अन्डा ठक्कर खाइयो विभिन्न किसिमसँग जहाँ कहाँ कहाँ पुग्नु पर्थ्यो के गर्नु पर्थ्यो त्यो हामीले गरिसक्यो भने अब यिनीहरूलाई पनि हामीले फेरि त्यसरी नै ला फलानाको भारी बोक जहाँ हलो लिएर गोरु लिएर हलो भन्नुभन्दा दिमाग छ हामी अब बरु हामी दुईजना त्यो तलबले पिन्सीले भ्याए भए नभए होला तर तिमीहरूलाई चाहिँ के छ हामी भारी बोकेर भने पनि तिमीहरूको काम चाहिँ हामी पुरा उद्देश्य गर्छौँ भनेर छोडिदिए सरलाई छोराछोरीको सम्पन्न भयो पढ्यो अब भनेको दुःख भोग्नु पर्छ राम्रो आयो अब नपढाइदिनु नि पढाइदियो पढाइदियो ठाउँमा पुर्याइदियो जारी खानेको सिलसिला मैले त्यति त्यो सेकेन्ड लकडाउनमा त्यति ठुलोलाई त्यति गरेँ पढाउँदाखेरि 3 बजी उठेर जान्थेँ सर मसँग यहाँ बच्चालाई मैदान पुऱ्याउनु अनि जब म त्यसरी बिहान 3 बजी उठेर उहाँ स्कुलमा पुर्याएर बिहान हो त ट्युसन भन्छ के भन्छ 6 बजी पुऱ्याउनु पऱ्यो नि यो घन्टै लाग्थ्यो तपाईँ आफै उठेर पुऱ्याउन जाने अब उनी चाहिँ घरमा धन्दा गर्ने अब बाबा बुढाबुढी अनि हुँदा हुँदा बाबुआमा पनि खुसी भयो हामीले चाहिँ सबै काम गऱ्यौँ अब बच्चाहरूलाई पनि जहाँ भने त्यहीँ गयो मात्र राम्रो पढ्यो अनि हजुरको भनाइ चाहिँ बच्चाले त गऱ्यो अब बुढेसकाल भयो आज दिन प्रतिदिन उनीहरूलाई बलियो बनायो अब आफ्नो उमेर चाहिँ उमेरले आफ्नो शरीर चाहिँ कमजोर भयो यो बेलामा चाहिँ फेरि वरिपरि उनीहरू भएन अनि भनेपछि त अब त्यतातिर उनीहरूको भविष्यलाई चाहिँ खेलबाड गर्नु दिने कि हामी नै बरु जे जे हुन्छ हुन्छ भने त उनीहरूलाई छोडिदिने भन्ने जस्तो भयो क्या सर हो क्या एउटा कुरो के हो जस्तै अब यो बुढेसकाल भन्ने कुरो त रोकिने कुरा भएन बढ्दै जाने कुरा हो अझ योभन्दा पनि शरीरहरू अझ कमजोर हुँदै जालान् होइन अनि त्यसो हुँदै गर्दाखेरि भोलिको दिनमा अब अलिकति पनि अहिलेको जस्तो खट्न नसक्ने तपाईँको उमेर पुग्दै गर्दा चाहिँ तपाईँले के सोच्नु भएको छ छोराछोरीहरू यता आउँछन् र यहीँसँगै बस्लान् अथवा चाहिँ योभन्दा राम्रो खालको कुनै जिन्दगी जिउलान् भन्ने जस्तो लाग्छ कि सर यस्तो हो हजुरले भनेको कुरा एकदम मनस्वीकार अब यहाँ उनीहरूको चाहिँ आजभन्दा भोलिभन्दा यो ठाउँमा फेरि पनि आएर हामी दुःखै गर्छौँ भने त्यो हुन सक्ला नसक्ला अहिले त भनेको छ भन्नु त किनभने उनीहरू परिवार लिएर हिँड्न थाले त्यही ठाउँको रहन्छन् जहाँ कमाए त्यहीँ रमाए जहाँ छन् उनीहरूको तिनै हुन्छ अब छोराहरूलाई चाहिँ ल तिमीहरूलाई पनि भने जस्तो भयो अब हामी वृद्ध भयौँ बुढाकालको भयो काम गर्न सक्दैन तिमीहरू यहाँ बस्यो भन्दा पनि तिनीहरूको पनि त्यो सम्भव नहुनसक्छ सर हुन्छ त सर उनीहरूको आफ्नो आफ्नो व्यावसायिक जीवन सुरु भइसक्यो अनि योभन्दा पनि ठुलो संसार देखिसक्यो अनि हामी त भनेको यसरी नै पिल्सिन्छौँ सर किन पिल्सियौँ भन्दा अब हामीलाई 2-4 पैसा हामीसँग जाहिर खाएको सिचुएसनमा आउला होइन आए पनि त्यो पैसाले त काम त गर्दैन त गर्दछ नि पैसाले पैसा गर्दैन नि आफूलाई ल्याइदिने भन्ने मान्छे त चाहिन्छ त्यतिखेर सहारा चाहिने हो अब त्यो सहारा चाहिन्छ भने यो बच्चाले यहाँ बस्नु भन्नु पनि कति एउटा चाहिँ हाम्रो महसुस भने चाहिँ सर यही ठाउँमा आउनुपर्छ सबबाट झिकाउनुपर्छ होइन भोलि म यही ठाउँमा जन्मि यही ठाउँबाट नै म यस्तो भयो भने किन जन्मभूमि आफ्नो नेपाललाई चाहिँ हामीले माया गर्नै पर्छ नेपालमा धेरै पहिले जस्तो निर्दोषी नेपाली एकदम पारदर्शी नेपाली भनेपछिमा सोझा छन् है नेपालीले जहाँ गए पनि बिर्छ जे गर्न पनि विश्वास छ विश्व दिलाउँछन् भन्थे अब यो नेपाल सबभन्दा के भयो त लास्टमा पुगिसक्यो पत्रकारमा सर इमान्दारी त छैन छैन नि त नेपालले कसैले कसैले मान्छ त मान्दैन सर बाहिरको मैले म गएको ठाउँको हेर्ने भयो भने तपाईँको कुन नेता कुन चाहिँ चिफ साहब कुन प्रधानमन्त्री अब त्यस्ता मान्छे सँगसँगै काम गरेर पो अनि उनको देश विकास हुन्छ अनि सबै सक्षम हुन्छ सबै छैनन् सर त्यहाँ त छैन सर त्यो त काँदैभरि फुलिहालेको छ अनि मस्ती चाहिँ त्यो पसिना बगा छन् अनि मैले त्यसको मूल्याङ्कन मैले त्यही हेरेँ म यस्तो लाग्छ सर बाहिर गएर हामी त्यतिकै हेऱ्यौँ त्यो ठाउँको मान्छे त्यस्तो छ र त्यो ठाउँको रहनसहन वातावरण त्यसले उज्यालो छ हरेक कलकारखाना छ सबै हामी किन यस्तो हामी नै एउटा चाहिँ अलिकति 2-4 पैसा खेलायो अलिकति के एउटा प्रतिनिधि बनेर एउटा नेता प्रतिनिधित्व गर्यो भने ए म त यस्तो मैले कुटो कुतालाई छोड्नुहुन्न हुन्न मैले त्यो गर्थेँ भने बच्चाले सिक्छ सर बच्चाले गर्छ अनि घरमा चाहिँ एउटा
एउटा के अरे गाउँघरको चाहिँ अध्यक्ष बनेर हिँड्ने, एउटा चाहिँ ऊ समूहमा हिँड्ने, अनि घरमा अझ पनि हात गजडी बाँधेर कहीँ हुन्छ त, त्यो गर्ने भनेपछि चाहिँ आफ्नो कर्म बढाइरहनुपर्छ, जारी राख्नै पर्छ क्या। अनि त्यो भइदियो भने के हुन्छ, सबै मैले अलिकति पैसा कमाएँ, हजुरले कमाएँ, अनि पो बढ्दै जान्छ, गाउँ नै समृद्ध हुन्छ। अनुसार जहाँ गए पनि एकदम प्रगतिको प्रतीक्षा राख्दै हरेक ठाउँमा चाहिँ मेरो आज आउनुभएको विकास सरको चाहिँ तामाङको चाहिँ एकदम लामो पुगेर चाहिँ लामो एकदम शुभ यात्रामा सफलता हासिल गर्न सक्छ। यति माया गर्नुभएको छ यसरी बस्दाखेरि, त्यसको लागि चाहिँ आमाहरूलाई बाहरूलाई धेरै धेरै धन्यवाद है त हजुर। हस् ल त हजुर, नमस्कार।